साथीहरू स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो अर्को भिडियो। साथीहरू आज हामीले बोटनीको CEE 2021 को बोटनीको पास्ट क्वेसन लिएर आएका छौँ। र साथीहरू अबको 15-16 मिनट हामी मजाले बोटनीको 40वटा क्वेसनहरू मजाले गर्छौँ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 ले के भन्छ भनेपछि न्यूक्लियोटाइड इज, न्यूक्लियोटाइड भनेको के हो भन्छ हैन। हामीलाई थाहा छ न्यूक्लियोटाइड भनेको के हो। न्यूक्लियोटाइड भनेको हाम्रो तीनटाले बनेको हुन्छ। एउटा हुन्छ नाइट्रोजन बेस, के अरे नाइट्रोजन बेस, अर्को हुन्छ हाम्रो पेन्टोज सुगर, अर्को हुन्छ हाम्रो फस्फेट। नाइट्रोजन बेस भनेको के हो, प्युरिन र पाइरिडिन हो। पेन्टोज सुगर छँदैछ, फस्फेट छँदैछ। अप्सन इज द राइट आन्सर। जाम प्रश्न नम्बर 2 मा। प्रश्न 2 ले के भन्छ भनेपछि इन्फ्लोरेसेन्स अफ सनफ्लावर इज, सनफ्लावर भनेको हाम्रो फ्यामिलीको नाम एस्टेरेसी, एस्टेरेसीको इन्फ्लोरेसेन्स के भन्छ, हेड एन्ड क्यापिटल भन्छ। जाम प्रश्न नम्बर 3 मा। प्रश्न 3 ले के भन्छ भनेपछि फ्रुट अफ पोएसी इज, पोएसी भनेको हाम्रो के ग्रामिनी हो। यसको फ्रुटलाई के भन्छन्, क्यारोप्सिस भन्छन् है। जाम प्रश्न नम्बर 4 मा। 4 मा के भन्छ भने हामीलाई फ्लोरल फर्मुला दिएको छ ई ब्र्याकेट। अब ई ब्र्याकेट भनेको सुरेनिसी ब्र्याकेट हुन्छ यो भन्यो हैन। ट्राइसेकेसिन के हुन्छ, ब्र्याकेट हुन्छ हैन। यस्तै नि यो ग्रामिनीमा यस्तो हाम्रो यस्तो क्यालिक्सको लाउन लोडिक्युल हुन्छ, त्यही भएर यसको सिडी हैन कम्पोजिट हो। जाम प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा के भन्छ भने डबल फर्टिलाइजेसन अकर्स कसरी के हो। डबल फर्टिलाइजेसन हाम्रो के हो, डबल फर्टिलाइजेसन के भन्छ भने हायर प्लान्ट्स हैन। हायर प्लान्ट्स हाम्रो यहाँ के छ, हाम्रो एन्जियोस्पर्म हेर्नु पर्यो भने जिब्रासिका भने के हो, एन्जियोस्पर्म हो। जाम प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 ले के भन्छ भने कमन ओभ्युल इज, हाम्रो चाहिँ कमन ओभ्युल भनेको हाम्रो कमन ओभ्युल भनेको हाम्रो के हो, अर्थ्रोपोस भन्ने। यसको अर्को नाम के हो, एट्रोपोस हो। एना भन्ने हैन, यो हाम्रो एन्जियोस्पर्मको कमन ओभ्युल हाम्रो यसको अर्को नाम के हो, अट्रोपोस हो। के हो अरे, अट्रोपोस ओभ्युल हो। जाम प्रश्न नम्बर 7 मा। प्रश्न 7 के भन्छ भने इन एन्जियोस्पर्म इम्ब्रोस्याक इज हैन। इम्ब्रोस्याकले एन्जियोस्पर्ममा के भन्छ, पक्कै के भन्छ हाम्रो फिमेल ग्यामेटोफाइट। जाम प्रश्न नम्बर 8 मा। प्रश्न 8 मा के भन्छ भने नेट एटिपी इन क्रेब साइकल, हाम्रो चाहिँ नेट एटिपी क्रेब साइकल कति हुन्छ, 38 हुन्छ। जस्तै तपाईँले के बुझ्नु हुन्छ एमा भनेपछि 2 ग्लाइकोलाइसिस हुन्छ, 2 क्रेब साइकल हुन्छ र 34 के हुन्छ हाम्रो इलेक्ट्रोन ट्रान्सफर सिस्टम हुन्छ। यसलाई कम्बाइनली भन्दा यहाँ सबै टोटल सोधेछ, त्यही भएर कति गर्ने 38 लाउने। जाम प्रश्न नम्बर 9 मा। प्रश्न 9 के भन्छ भने टेरिडोफाइट्स डिफर फ्रम ब्राइभेट्स इन ह्याभिङ हैन। टेरिडोफाइटा ब्राइभेटसँग डिफर गर्छ रे। टेरिडोफाइटामा के हुन्छ, टेरिडोफाइटामा हुन्छ हाम्रो भास्कुलर टिस्यू हुन्छ, त्यही भएर हुन्छ। जाम प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 ले के भन्छ भने इन फरेस्ट फायर विच ग्रो फर्स्ट हैन। तपाईँ थाहा हुनुपर्छ फरेस्टमा आगो लाग्यो भने सबभन्दा अगाडि ग्रो हुने प्लान्ट के हो है, फन हो है। तपाईँ थाहा पाउनु होला। जब प्रश्न 11 प्रश्न 11 ले के भन्छ भने म्याक्सिमम सेलुलोज फाउन्ड इन, सबभन्दा बढी सेलुलोज कहाँ पाइन्छ अरे, प्राइमेरी सेलुलोज, सेकेन्डरी सेलुलोज, टर्सियरी सेलुलोज, मिडिल लाइनमा पाइन्छ है म्याक्सिमम सेलुलोज। प्रश्न 12 ले के भन्छ कन्भर्जन अफ एमोनिया हैन, NH3 भनेको एमोनिया टु नाइट्रेट इज, नाइट्रोजन एसिमिलेसन भनेको के हो, हाम्रो नाइट्रोजन एसिमिलेसन भनेको नाइट्रोजनलाई हैन इनअर्ग्यानिक नाइट्रोजनलाई अर्ग्यानिक एमिनो एसिडमा चेन्ज गर्ने, के भने एमिनो एसिडमा भन्नुभयो। तर हाम्रो किन छ एमोनियालाई नाइट्रेट भनेछ, त्यो होइन नाइट्रोजन एसिमिलेसन होइन, किनभने इनअर्ग्यानिक नाइट्रोजनलाई एमिनो एसिडमा चेन्ज गर्ने। नाइट्रोजन राइट आन्सर हो। अरू अप्सन गर्न चाहन्छ जुन डिनाइट्रिफिकेसन भन्छ नि, डिनाइट्रिफिकेसन भनेको के भन्छ नाइट्रेट र नाइट्रोजन छ नि, यसलाई के गर्छ ब्याक टु के गर्छ नाइट्रोजन। नाइट्रोजन फिक्सन भनेको एटमोस्फेरिक नाइट्रोजनलाई केमा गर्ने, एब्जर्ब भएन नाइट्रेट र नाइट्रेटमा चेन्ज गर्ने। प्रश्न नम्बर 13 मा। प्रश्न 13 ले के भन्छ भनेपछि आरएनए टु डिएनए फर्मेसन इज, हाम्रो थाहा छ डिएनएदेखि आरएनए बनाउने के हो हाम्रो हैन, डिएनएदेखि आरएनए बनाउने भने हाम्रो ट्रान्सक्रिप्सन हो। के अरे ट्रान्सक्रिप्सन। अब डिएनएबाट आरएनए बनाउने ट्रान्सक्रिप्सन भने आरएनएबाट डिएनए बनाउने के हो, रिभर्स ट्रान्सक्रिप्सन। उल्टो हो कि होइन, त्यही भएर यो उल्टो भयो, त्यही भएर रिभर्स माने के उल्टो। त्यसले थाहा पाउनुहुन्छ डिएनएदेखि आरएनए बनाउने ट्रान्सक्रिप्सन भन्छ, आरएनएदेखि हाम्रो प्रोटिन भन्छ, त्यसलाई के भन्छ हाम्रो ट्रान्सलेसन भन्छ। र यसरी उल्टो हैन रिभर्स ट्रान्सफर। ट्रान्सडक्सन भनेको के भने ट्रान्जेक्सन प्रोसेस बाइ विच अ भाइरस ट्रान्सफर हैन, भाइरसले आफ्नो जेनेटिक मेटेरियल ट्रान्सफर गर्छ नि, त्यसलाई के भन्छ हामी ट्रान्सडक्सन भन्छ। प्रश्न 14 मा। प्रश्न 14 ले के भन्छ भनेपछि a dwarf pea plant was treated with gibberellic acid, it grew as tall as the homologous tall pea plant. If this gibberellic acid treated plant is now crossed with a pure tall pea plant, then the phenotypic ratio in the next generation is भन्छ हैन। एउटा ड्वार्फ प्लान्ट छ टिटी छ अरे हैन, ड्वार्फलाई हामीले के भन्छ स्मल टी लेख्छौँ। त्यसलाई अब के गर्यो भनेपछि हैन क्रस विथ के छ होमोजाइगस टल प्लान्ट हैन, टिटीसँग यो साथीहरु यसको ड्वार्फ प्लान्ट छ नि, यसलाई जिब्रेलिक एसिडसँग ट्रिटेड गरे तापनि यसको फिनोटाइप बढे पनि हैन, ठीक छ जिब्रेलिक एसिडले ट्रिट गरेपछि प्लान्ट के हुन्छ टल हुन्छ। तर यसको जिन यसको ग्यामेट के हुन्छ, त्यो त स्मलेस्ट नै हो क्या, तर ग्यामेट चाहिँ हुन्छ हुँदैन नि, त्यो त झुक्कुललाई दिएको जिब्रेलिक एसिडले ट्रिट गरे पनि त्यसको ग्यामेट के हुन्छ, यो जिन के हुन्छ त्यो टिटी नै हुन्छ। त्यही भएर अब थाहा छ हामीलाई कुनै पनि रिसेसिभ जिन र डोमिनेन्ट जिनको क्रस गरे भने के हुन्छ डोमिनेन्ट आउँछ। किन डोमिनेन्ट आउँछ, किनभने ड्यु टु डोमिनेन्ट क्यारेक्टर जेरियन अल्ट के हुन्छ टल हुन्छ है, नझुक्ने होला।
एक्जाम प्रश्न 15 प्रश्न 15 के हुन्छ भने चाहिँ व्हिच इज इनकरेक्ट अबाउट मार्किङ सिया लिफी ग्यामेटेड इरेक्ट स्टल ग्यामेटेड यो हुन्छ गेमा कप हुन्छ इन्भर्टेड आर्को कुनै हुन्छ राइट आन्सर इज लिफी ग्यामेटेड एन्ड इरेक्ट है एक्जाम प्रश्न 16 प्रश्न 16 के भन्छ भनेपछि जिम्नोस्पर्म ह्याभ नेकेड सीड ड्यू टु द एब्सेन्ट अफ जिम्नोस्पर्म नेकेड सीड हुन्छ किन त ओभरी हुँदैन इन्सँग के हुँदैन ओभरी हुँदैन एक्जाम प्रश्न 17 कन्जोइन्ट कोल्याटरल ओपन भास्कुलर बन्डल इज फाउन्ड इन कन्जोइन्ट कोल्याटरल ओपन भास्कुलर बन्डल भनेको हैन हाम्रो क्याम्बियम हैन क्याम्बियम हुनुपर्छ ओपन भनेको क्याम्बियम प्रेजेन्ट हुनुपर्छ क्याम्बियम केमा हुन्छ डाइगोस्टिमा हुन्छ यिनीहरु क्याम्बियम हुन्न है एक्जाम प्रश्न 18 प्रश्न 18 ले के भन्छ भनेपछि फंक्सन अफ गोल्गी बडी इज गोल्गी बडी को फंक्सन के हो कार्बोहाइड्रेट मेटाबोलिज्म प्रोटीन सिन्थेसिस एटीपी फर्मेसन ग्लाइकोलाइजेसन अफ लिपिड एन्ड प्रोटीन राइट आन्सर इज ग्लाइकोलाइजेसन अफ लिपिड एन्ड प्रोटीन 19 मा जाम हैन ब्याक्टेरिया डिवाइडिङ एभ्री मिनेट इट टेक्स 1 आवर टु फिल अ कप देन हाफ कप फिल मिनिट यो पास्ट क्वेशन हो बिग्या चाहिँ 59 मिनेट हुन्छ किनभने चाहिँ हैन हाफ मिनेटमा फिल हुने चाहिँ जस्तै 1 घण्टामा पुरा फिल हुन्छ भनेपछि हाफ हैन आधी फिल हुनलाई चाहिँ के हुनुपर्छ आधी फिल कहिले हुन्छ भने चाहिँ आधी फिल के हुन्छ 59 मिनेट आधी फिल हुन्छ अर्को 1 घण्टामा के हुन्छ पुरै फिल भइहाल्छ है यो बिग्या चाहिँ पास्ट क्वेशन हो जहाँ प्रश्न 20 प्रश्न 20 मा के हुन्छ भने व्हिच इज नट द कन्ट्राडिक्सन फर क्रस पोलिनेसन हैन यो चाहिँ कुन चाहिँ कुनले गर्दा चाहिँ क्रस पोलिनेसन हुँदैन रे जस्तै सेल्फ स्टेबिलिटी भयो भने जस्तै प्लान्ट छ प्लान्टमा जस्तै अब फिमेल मेल पार्ट छ फिमेल पार्ट छ नभए मेल पार्ट स्टेरल भनेको नपाउने भनेर के अरे स्टेरल भनेको फ्युज नगर्ने खालको छ भने चाहिँ के हुनुपर्छ अब यसले हैन बच्चा जन्मनुलाई अरू प्लान्ट बच्चा जन्मनुलाई नभनम ज्ञान हैन पोलिन हैन नेक्स्ट पोलिनेसन प्रोड्युसनलाई अर्कोसँग रिएक्ट गर्नुपर्छ त्यसले चाहिँ क्रस पोलिनेसन फेभर गर्छ जस्तै फिमेल एन्ड मेल फ्लावर म्याच्युरिटी डिफरेन्ट टाइम जस्तै फिमेल फ्लावर छ मेल फ्लावर छ अब यिनीहरूको म्याच्युरिटी टाइम डिफरेन्ट छ भनेपछि अब सँगै पोलिनेसन त हुँदैन नि हैन त्यो के हुनुपर्छ क्रस पोलिनेसन हुन्छ भने चाहिँ यसले पनि फेभर गर्यो फिमेल एन्ड मेल फ्लावर म्याच्युरिटी सेम टाइम हजुर राइट आन्सर के हुन्छ यो हुन्छ किनभने फिमेल एन्ड मेल फ्लावर म्याच्योर भयो भने त के हुन्छ सँगै के गरेर हुन्छ यिनीहरूले हैन सेल्फ पोलिनेसन गरिरहेछन् क्रस पोलिनेसन गर्ने चान्सेस छैन डाइकिनी भनेको चाहिँ फ्लावर चाहिँ कि त स्टेमिनेट हुन्छ हैन कि त मेल पार्ट मात्रै हुन्छ कि त पिस्टिलेटर मात्रै हुन्छ फिमेल पार्ट मात्रै हुन्छ यो जस्तै एउटा प्लान्टमा मानौँ जस्तै यहाँ मेल पार्ट मात्रै छ भने चाहिँ अब यसले यस अब फर्दर ग्यामेट प्रोड्युस गर्नलाई अर्कोसँग रिएक्ट गर्नुपर्छ कि गर्दैन क्रस पोलिनेसन फेभर हुन्छ तर एमा चाहिँ हुन्छ क्रस पोलिनेसन फेभर हुने चान्सै छैन किनभने सेल्फ पोलिनेसन भइरहेछ किनभने चाहिँ फिमेल एन्ड मेल फ्लावर म्याच एट सेम टाइम प्रश्न 21 प्रश्न 21 के हुन्छ भनेपछि if you have blood chromosome is 20 then in monosomy and tetrasomy आउँदा छ मोनोसोमी भनेको 2n - 1 टेट्रासोमी भनेको 2n + 2 अब 2n - 1 के छ 20 छ चाहिँ 2 * 20 - 1 40 - 1 49 भन्ने यो भयो अब 2 * 20 + 2 42 भने अप्सन बी द राइट आन्सर हैन क्वेशन एक्जाम प्रश्न 22 मा which organelle it own organelle हैन यो भनेको के फागोसाइट organelle कुन आउँदा छ लाइसोसोम हैन पढेको एक्जाम प्रश्न 23 मा प्रश्न 23 के हुन्छ if adenine in DNA is 20 then cytosine is कति छ हाम्रो चाहिँ a बराबर t हुनुपर्छ भने g बराबर c हुनुपर्छ र यी दुईटा बराबर हुनुपर्छ जस्तै एडेनिन कति छ 29% छ भने चाहिँ थाइमाइन पनि कति हुनुपर्छ 29 हुनुपर्छ अब इन्टु 29 जोड्दा कति हुन्छ 29 9 18 2 4 5 58 भइसक्यो 39 60 हुन्छ कति हुनु 42 हुनु पर्यो यो 42 हुनुपर्छ भने चाहिँ आधी दिए हुन्छ कति हुन्छ 21 हुन्छ 21 हुन्छ 2 2 4 1 42 भनेपछि कति आउँछ आन्सर 21 हुन्छ साइटोसाइन हैन यो चगाप्सुको छ होला नि चगाप्सु एक्जाम प्रश्न 24 ले के हुन्छ भने चाहिँ मस्ट एब्युनिन प्रोटीन इज के हो रुबिसको एक्जाम प्रश्न 25 मा the loss of water in the form of water droplets from small pores on the lip margin को सजिलो के हो हाम्रो गटेसन भनेको अप्सन मिलेको हाइड्रेटेड होइन एक्जाम प्रश्न 26 छ pores in the cork shell of steam हैन स्टीम को पोर रे हैन फ्रम व्हिच ग्यास एक्सचेन्ज अकर्स को सजिलो के हाम्रो लेन्थ छ एक्जाम प्रश्न नम्बर 27 क्वेशन के भन्छ भनेपछि अस्मोसिस मेजर को सजिलो अस्मोसिस हाम्रो केमा मेजर हुन्छ अस्मोमिटर हैन पोटोमिटर भनेको के हाम्रो पोटोमिटर भनेको वाटर अक्टेक हो के अरे वाटर अक्टेक हो त्यस्तै हाम्रो फोटोमिटर भनेको के यो भेरियस इल्युमिनेसन अफ लाइट मेजर गर्ने एक्जामिनेटर भनेको के ग्रोथ मेजर गर्ने हैन पर्सेन्ट अझ यो सिनोसाइटिक हाइफा भनेको के हो रे सिनोसाइटिक हाइफा भनेको हैन सिनोसाइटिक हाइफा कस्तो हुन्छ युनिन्युक्लियेट एन्ड सेपरेट मल्टिन्युक्लियेट एन्ड सेपरेट युनिन्युक्लियेट एन्ड असेप्टेड मल्टिन्युक्लियेट एन्ड सेपरेट यो सिनोसाइटिक हाइफा केमा पाइन्छ सिनोसाइटिक हाइफा भनेको हाम्रो केमा पाइन्छ फन्जाइमा पाइन्छ किनभने फन्जाइको पनि फाइकोमाइसिटीमा पाइन्छ है जस्तो यो के हुन्छ हैन फन्जाइको हैन फन्जाइ क्लासको पनि फाइकोमाइसिटीज क्लासमा के हुन्छ भने चाहिँ यो हाइफा जुन छ नि मल्टिन्युक्लियेटेड हुन्छ हाइफा कस्तो हुन्छ मल्टिन्युक्लियेट हुन्छ अनि असेप्टेड हुन्छ अब असेप्टेडको मिनिङ के भन्नु जस्तै क्रिस क्रस हुँदैन के हुन्छ क्रिस क्रस हुँदैन जस्तो अरूको जस्तै हाम्रो ड्युटरमाइसिटीजमा के हुन्छ क्रिस क्रस हाइफा हुन्छ तर यसमा के हुन्छ क्रिस क्रस हुँदैन क्रिस क्रस नहुनेले के हुन्छ हामी असेप्टेड भन्छौँ त्यो यसको के हुन्छ मल्टिन्युक्लियेटेड हुन्छ त्यो मल्टिन्युक्लियेट एसिड सिद्धिमा जहाँ प्रश्न 29 के हुन्छ डीएनए रेप्लिकेसन अकर्सिङ फाफामा डीएनए रेप्लिकेसन केमा हुन्छ इन्टरफेसमा हुन्छ इन्टरफेस पनि केमा हुन्छ एस फेजमा हुन्छ भनेपछि इन्टरफेस हैन जहाँ प्रश्न 30 मा प्रश्न 30 के हुन्छ भने इफ इनहेरिटेन्स अकर्स फ्रम फादर टु ग्रान्डसन हैन फादरदेखि जान्छ रे नातिमा जान्छ रे थ्रु डटर अनि थ्रु डटर कसकोबाट डटरबाट जान्छ के हुन्छ लिङ्केज भन्दैन क्रिस क्रस इनहेरिटेन्स मन्दिर कसको दिनु जहाँ प्रश्न 31 मा
प्रश्न 31 ले के भन्छ भने इफ स्टार्च कन्भर्ट्स टु अर्ग्यानिक एसिड इन गार्ड सेल देन स्टोमाटा हैन ओपन क्लोज नट एफेक्टेड फ्लासिड। यो हाम्रो एउटा थ्योरी छ। कुन थ्योरी छ भनेपछि एकर्डिङ टु हैन यो एलएलओआईटी ल लाइक स्टुडेन्ट के भन्छ भनेपछि हैन के यो स्टुडेन्ट के भन्छ भने व्हेन स्टार्च इज कन्भर्टेड इन्टु अर्ग्यानिक एसिड इन हैन इन स्टोमाटा के हुन्छ भने हैन स्टोमाटा के हुन्छ रे स्टोमाटा टर्जिडिटी हुन्छ। के हुन्छ स्टोमाटा टर्जिडिटी हुन्छ। अनि के हुन्छ टर्जिडिटी भएपछि के हुन्छ स्टोमाटा के हुन्छ ओपन हुन्छ। त्यहाँबाट के हुन्छ इभापोरेसन हुनुपर्छ त्यहाँ ओपन हुन्छ हैन। यो थ्योरी नै छ। कस्तो थ्योरी छ ल्यान्डलाइट थ्योरी हुन्छ यो एलएलवाईडी। प्रश्न 32 प्रश्न 32 ले के भन्छ भनेपछि इन ह्युमन मेल लिंकेज ग्रुप इज इक्वल टु अब यो चाहिँ तपाईँ थप्नु पर्छ। जस्तै हामीसँग क्रोमोजोम चाहिँ 23 क्रोमोजोम छ तर यसमा फिमेलको केसमा के छ XX क्रोमोजोम यो सेक्स क्रोमोजोम भनेको 23rd क्रोमोजोम XX छ भने चाहिँ मेलमा कस्तो छ हाम्रो 23rd क्रोमोजोम XY छ भनेपछि फिमेलको केसमा त ठिक छ 23 क्रोमोजोम ह्याप्लोइड क्रोमोजोम छ तर मेलको केसमा के हुन्छ 24 क्रोमोजोम छ। त्यो ह्याप्लोइड नम्बरको ह्याप्लोइड क्रोमोजोम प्लस 1 हुन्छ किन एउटा के हुन्छ X हुन्छ एउटा Y हुन्छ है। त्यही भएर फिमेलकोमा के हुन्छ 23 नै हुन्छ किनभने XX हुन्छ दुईटै हैन। त्यही भएर के हुन्छ फरक छ। त्यहाँ प्रश्न 33 के भन्छ भनेपछि इन F2 जेनेरेसन बोथ प्यारेन्टल क्यारेक्टर सिन देन इट इज नोन एज हैन F2 जेनेरेसनमा दुईटै प्यारेन्टल हैन क्यारेक्टर सिन हो भनेर के हुन्छ इनकम्प्लिमेन्ट डोमिनेन्स कोडोमिनेन्स सेक्स लिङ्केज हैन बोथ प्यारेन्टल क्यारेक्टर हैन प्यारेन्टल क्यारेक्टर सिन भयो भने चाहिँ कुनै पनि के होइन हैन क्रिस क्रस होइन कुनै पनि हैन क्रसिङ ओभर होइन भने त्यसलाई के भन्छ हामी लिङ्केज हुन्छ। के भन्छ लिङ्केज हुन्छ कसरी जहाँ प्रश्न 31 इन काठमाडौँ भ्याली फोटोकेमिकल स्मोक इज यो काठमाडौँ भ्याली जोडेको थाहा हुनुपर्छ। हाम्रो फोटोकेमिकल स्मोक केलाई भन्ने फोटोकेमिकल स्मोक केलाई भन्ने भनेपछि कम्बिनेसन अफ ओजोन त्यसपछि पिएन भनेको यो नाइट्रोजनको के अक्सिडेसन फर्ममा यसको परएसिलेटेड नाइट्रेट यस्तै समथिङ के छ यो हुन्छ प्लस स्मोक हुन्छ अनि यसमा के हुन्छ नाइट्रेट हुन्छ है। यो NO2 को अक्सिडेसन फर्ममा हुन्छ भने अप्सन ए हुन्छ राइट आन्सर ओजोन प्लस पान प्लस NO2। जहाँ प्रश्न 35 प्रश्न 35 के हुन्छ सेल टु सेल वाटर ट्रान्सफर इज रेस्पोन्सिबल फर हैन डिफ्युजन हो। डिफ्युजनको मेनली के हो हैन डिफ्युज हैन डिफिसिएन्ट प्रेसर डिफ्युजन डीपीडी को फर्म के हैन डीपीडी को फर्म हो डिफ्युजिङ प्रेसर डिफिसिएन्टले गर्दा के हुन्छ सेल टु सेल वाटर ट्रान्सफर हुन्छ। जहाँ प्रश्न 36 प्रश्न 36 ले के भन्छ भने इफ डिकम्पोजर रिमुभ फ्रम द इन्भाइरोमेन्ट व्हाट ह्यापन कुनै पनि साथीहरु डिकम्पोजर रिमुभ गरे भने के हुन्छ जस्तै इनले अर्गानिक एसिड कार्बन नाइट्रोजन के हुन्छ निकाल्न सक्दैन भने चाहिँ मिनरल नट गेट साइकल हुन्छ है। 37 नम्बर भन्दा अ प्लान्ट सेल हैज पोटेन्शियल टु डेभलप इन्टु फुल प्लान्ट दिस इज कल्ड सेलुलर टोटिपोटेन्सी हैन एभ्री प्लान्ट सिंगल सेल रिपीट हैन फ्यूज टु हैन सोल्युसन के हुन्छ क्यापेसिटी हुन्छ सिंगल प्लान्ट बनाउन त्यसलाई के भन्छ हामी सेलुलर टोटिपोटेन्सी भन्छ। जहाँ प्रश्न 38 प्रश्न 38 ले के भन्छ भने क्लोरोप्लास्ट इज सेमी अटोनोमस अर्गान ड्यू टु क्लोरोप्लास्ट के हो सेमी अटोनोमस हो। किन क्लोरोप्लास्ट र माइटोकोन्ड्रिया सेमी अटोनोमस किन यिनीसँग डीएनए छ। डीएनए छ भनेपछि के हुन्छ प्रोटिन पनि हुनैपर्छ भने चाहिँ दे कन्टेन डीएनए बट ल्याक प्रोटिन अथवा प्रोटिन हुन्छ भने चाहिँ अप्सन बी। क्वेशन 39 ले के भन्छ भने चाहिँ डाइभर्सिफिकेसन इन प्लान्ट लाइफ एपियर ड्यू टु हैन डाइभर्सिफिकेसन प्लान्ट लाइफ एपियर ड्यू टु लङ पिरियड लामो समयदेखि चेन्ज हुँदै गर्दा के भयो डाइभर्सिफिकेसन इन प्लान्ट भएको। जहाँ आज लास्ट क्वेशन नम्बर 40 मा क्वेशन plants grow in acidic soil is auxilophytes hydrophytes chasmophytes erimophytes यसको राइट आन्सर के auxilophytes हैन एसिडिक सोइलमा auxilophytes हो भने हाइड्रोफाइट्स वाटरमा हो। अर्को त्यस्तै गरी सोधिरहेको हुन्छ हाम्रो हेलोफाइट्स भन्ने हेलोफाइट्स हाम्रो के हो सलाइनमा केमा अरे सलाइन भनेको हाम्रो नुनिलोमा। र साथीहरु आजलाई मैले हैन 40 वटा क्वेशन मजाले गरे हैन फटाफट भनेको छु कृपया बुझ्नु। म चाहिँ अलि फास्ट बोलेको छु किनभने 40 वटा क्वेशन भ्याउनु परेको थियो हैन कृपया बुझ्नु हैन भिडियोलाई अलिकति स्लो गरेर हेर्नु न र पज गर्दै बुझ्नु होला। यो 40 वटा क्वेशन एकदम इम्पोर्टेन्ट एकदम हैन कोर्समा डिटेल थाहा हुनै पर्छ। यसरी ज्ञान दिँदै मैले जस्तै राइटिङ गर्दा है राम्रो बोट्ने राम्रोसँग बोट्नेमा राम्रोसँग ज्ञान हुनुपर्छ। र साथै यो भन्दा अगाडि मैले के गर्छु जुलोजीको भिडियो बनाएको छु यही हाम्रो सीईई 2000 हैन 2021 सोधेको र आगामी दिनहरुमा म केमिस्ट्री र फिजिक्सको पनि हैन यस्तै पास्ट क्वेशनहरु यस्तै छिटो फर्ममा बनाउने कोसिस गर्छु। त्यतिखेर त्यतिखेरको लागि भिडियो हेर्दैकोमा र हामीले समय दिएकोमा र तपाईले 40 क्वेशन थाहा पाएकोमा र बुझेकोमा तपाईलाई धेरै धेरै हुँदैछ। र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु पाउनको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। साथीहरु आजलाई यति भन्दै बिदा हुन्छु। हस्त जय नेपाल।